मजाले गर्न सकिन्छ नि। फेरि त्यो त फेरि न उहाँले फेरि तपाईलाई पागल भनिराखेको छ। कसले पागल त अब
완전히 뭐 빠가로 오기도 하고 완전 워터도 또 보아스코 올리던 또 다르게 인식해서 이탈리아 아니 완래 속노 완래 또 어때요 람으로 감고 람으로 꾸라고 라이 거리 기산 머둘고 라이 자이네 저거 자이네 꾸라 가라 해서 빠가로 뭐니 알 아주 버스파 아주 요 링로드 꾸라 하라 비트 로드가 꾸라 하루 가는 온전 다이버 하루 तपाईं दिशा गरेर पिसा फेर्न नपाएर जाने आराम उहाँले अघि नै तपाईँले अघि उहाँले चुप लगाइदियो नि त चुप लगाए उहाँले होइन न सुनिराख्नु भयो अब उहाँले धार्मिक सम्बन्धीको विषयमा कुरा गर्नुभयो धार्मिक सम्बन्धी विषयमा चाहिँ मैले त्यति अध्ययन नभएको चुप लगाइदियो होइन उहाँले होइन न जुन विषयमा मेरो अध्ययन छ त्यो विषयबाट जाउँ न ए राजनीति राजनीति भन्दा पनि यो जनताको विषयमा झाड जाउँ गरिबको विषयबाट जाउँ न त्यो त राष्ट्रको विषयबाट जाउँ न त्यो कुरा उहाँलाई थाहा छैन अब उहाँ थाहा भए पनि नसुने आतो गराउँछ म उहाँले जस्तो चाहिँ आरोप लगाउनु फेरि शब्द निकाल्न म चाहँदिनँ कि यो मिडियामा तर होइन उहाँले चाहिँ सुपर लगाइदिएको भनेर चाहिँ उहाँले पनि भन्नुभयो अब उहाँले के बोल्नुहुन्छ कसो गर्नुहुन्छ होइन उहाँ कुन पोजिसनमा आउनु भएको छ त्यो उहाँको कुराहरू एकछिन त तपाईँ चुप लगाएर बस्नु पनि त्यहाँ होइन सुन्नु उहाँले तपाईँलाई अहिले मैले बोल्न थालेपछि अहिले उहाँ चुप लाग्नु भएको छ नि त उहाँले त पुष्टि गर्छ उहाँले त धर्म कर्मको जुन धर्म कर्म सम्बन्धीको कुरा हो तपाईँ त अनि अहिले राजनीति बसमा जानुभयो नि त होइन राजनीतिकै बसमा पनि त जन सबैभन्दा पहिला जनता बलियो भयो भने नै देश बलियो रहन्छ तपाईँको जनता चाहिँ नि खान्न पाएर मार्ने अनि खेरि आफ्नो देशको जनतालाई चाहिँ डिग्री पढेका स्कलरहरूलाई चाहिँ नि खाडी मुलुकमा लेबरमा बेच्ने होइन अनि छिमेकीका ना उहरूलाई चाहिँ धेरै जनसङ्ख्या भयो भन्दैमा अनि यो देशमा ल्याएर नागरिकता बाँडेर अनि यो देशै सफा गरेर नागरिकता कसलाई बाँडेको नागरिकता किन 84 लाख भारतीयहरूलाई नागरिकता बाँडेको तथ्याङ्क त पटक पटक ज्ञान अनुसारीहरूले बोलिरहेको नागरिकता अध्यादेश विधेयक के को लागि चाहियो नागरिकता अध्यादेश विधेयक के को लागि चाहियो सिरियस कुरा उठाउनु भयो 100% सोध्नुहोस् अहिले हामीले चेक गरिदिनुहोस् भारत सरकारले जुन किसिमको लकडाउनको बेलामा 1 करोड नागरिक मेरो नेपालमा छ तिनीहरू सुरक्षित हुनुपर्छ भन्दा नेपाल सरकारले किन जवाफ दिन सक्छ केपी शर्मा ओली त्यतिखेर मन्त्री प्रधानमन्त्री थिए किन जवाफ फर्काउन सकेन महेन्द्र चौधरीको हालत गराउने भन्ने अटो यो त 100% त्यही पोजिसनमा गएको छ त यो प्रजातन्त्र बहुदल अनि लुटतन्त्र लोकतन्त्रमा यो लुटतन्त्र भन्नु कि अब त्यो त लुटतन्त्र त जितै आइसकेको छ होइन अब गाणतन्त्र भनेर त एउटा कलाकार त्यो राजाराम पौडेलले त भनिसक्नु भएको छ नेपालीहरूलाई त गाँडै भएको छ गाँड साहेब होइन किनभनेदेखि आफ्नो घरबार बिहा गरेको भर्खरीको श्रीमती छोडेर ठ्याक्क अर्काको देशमा चाहिँ बेल्चा हान्न जानुपर्ने अवस्था बनाएको छ यहाँ तरम लुट छ 30% बजेटले मात्र 30% बजेटले पहिलो झड्कामा 1.5 करोड नेपालीलाई रोजगारी दिन सक्ने अवस्था हुँदा हुँदै आज 1 करोड 20 लाख नेपाली जनता खाडी मुलुकमा युरोपियन मुलुकमा के बेच्यो यही गर्नको लागि 17,000 नेपाली जनताको रगतको बोलो 17,000 भन्नुहुन्छ उहाँहरू कार्यकर्ता होला 1 लाख मान्छे मरेछ 10 वर्षको बिचमा खडेरीका जङ्गलभित्र त्यो कुना काप्चोमा मरेका ती जवानहरू ती गरिबका छोराछोरीहरू तडपी तडपी मरेका यसको जवाफ कसले दिनु पऱ्यो यसको जवाफ त दिनु पऱ्यो नि पुष्प कमल दाहाल प्रचण्डले दिनु पऱ्यो अब प्रचण्डको दावेदार गरेर उहाँहरूको चाहिँ पक्ष लिएर आउनुहुन्छ गणतन्त्रको बहस गरेर आउनु भनेर उहाँहरूले हात बढाउँदै हुनुहुन्छ तपाईँले होइन मैले त उहाँले दिउँ अब उहाँले दिनु पऱ्यो त्यसको जवाफ यदि यो जवाफ दिन सक्नुहुन्न भनेदेखि अब त्यसको चाहिँ तार्किक बस चुप्लाएर बस्नु पऱ्यो भन्ने कुरा चुप्लाएर बस्नुभन्दा चुप्लाएर बस्नुभन्दा विकास अरू के छ भनेदेखि त्यही कारणले गर्दाखेरि नेपाली जनताको आज तपाईँको जाने 30 खरब पैसा मात्रै यहाँ भयो भने 1,000 खरबभन्दा बढी पैसा उठ्छ यहाँ कालाबजारी र भ्रष्टाचारीको पैसा हो भने तपाईँको जाने त्यो पैसा चाहिँ हामी 6 महिनाभित्रमा हामी निकाल्छौँ ए 6 महिनाभित्रमा कसरी फुल पावरको साथ हामीले चाहिँ यहाँ कार्यनीति बनाउनु पाइयोस् हामी त्यो तरिकाले जुन प्रहरी प्रशासनदेखि कस्तो तरिकाले काम गर्न पाइन्छ 6 महिनाभित्रमा हामी निकाल्छौँ अहिले तपाईँको स्टिङ अपरेसनमा जाने हो भने 2 अरबदेखि 4 अरबमा व्यवस्था फर्किन्छ 75 अरब पैसा निस्किन्छ कसरी स्टिङ अपरेसन कसरी हरेक उद्योगपतिहरूदेखि लिएर गएर यी भूतपूर्व प्रधानमन्त्री भूतपूर्व मन्त्री सांसद अनि यहाँ विद्यालयहरूले जसरी चाहिँ लकडाउनको अवधिमा पनि चरम लुट गरिरहेको छ जस्तो चाहिँ यो वाइफाईका नामहरूमा चाहिँ तिनीहरूले लुट गरिराखेका छन् यी सारा चिजहरूबाट हामी उठाउँछौँ कसरी उठाउँछौँ भन्दाखेरि मिडिया लिएर जान्छौँ हामी बन्दुक लिएर हिजो माओवादी शैलीमा जाँदैनौँ हामी सिधा गर्छौँ सिधा कुरा काम गर्छौँ मिडियालाई स्पेस छ फेरि मिडिया राज्यको चौथो अङ्ग हो अवश्य पनि हामी मिडियाको साथ हाम्रो संरक्षण गर्नु एकदम राज्यको चौथो अङ्ग रहनुपर्छ भोलि राजा आए पनि मिडियाले
मिडियाको सच्चा सच्चाईको तरिकाको चाहिँ पत्रकारिता गर्ने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने पक्षमा हामी र हामी मात्र हैन सम्पूर्ण देशवासी र हाम्रो जुन नीति नै त्यो राजा तपाई भन्नु त राजा आउँछ राजा 100% आउँछ अहिले कहिले आउँछ भन्ने कुरा नगर्नुस् न कहिले आउँछ भन्ने कुरा नगर्नुस् अब कर्मी जुडी भित्रबाट काम भइराखेको छ अब यी तपाईहरुकै गणतन्त्रवादीहरुले भन्ने छ प्रचण्डले 10 वर्ष नै भयो भकर उहाँले भन्नुभयो हैन राष्ट्रपति भन्दा त राजै ठीक भनेर बोलिसकेका छन् त्यो पनि कि मैले देखाइदिनु पर्यो मिडियामा आएको कुराहरु ए अनि देश भाडमा जाए भनेर बोलेका कुराहरु पनि मैले भन्दिनु पर्ने हो कि हो उहाँ मन्त्री धेरै माग्न आए भनेर टाउको थाम्न सके अनि उहाँहरुले AK-47 हतियार कहाँबाट ल्याउनु नेपाली रुपैयाँबाट ल्याएर जनयुद्ध लड्नु भएको हो त आज धर्म नरपेक्ष घर घरमा नेपाली जनतालाई गरिबी बनाएर गाउँ गाउँमा चाहिँ नि धर्म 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 प्रचार गराउनलाई चाहिँ नि आएको गणतन्त्र हो भन्ने कुरा त्यसले पुष्टि गरेन जनताले खाना पाएन भनेर आयो प्रहरी दमन गर्यो त्यो सरकारले त्यो प्रहरीमाथि कारवाही गरेन सरकारले आदेश दियो राजाले आँखा साइन ठोक्यो भने त्यो जनघात हो नेपालका सिमानाका विषयमा राज्य सत्ता टिकाउने नाममा सनाखा ठोक्यो भनेदेखि अर्कालाई सिमाना बेच्यो भनेदेखि अर्काले सिमाना मिट्यो भनेदेखि त्यसमा राष्ट्रघात भयो यी कुराहरूमा चाहिँ हामीले चाहिँ जनघात र राष्ट्रघातको कुरा यदि त्यस्ता गरेका खण्डमा ती राजा संवैधानिक पदबाट कारवाहीको भागीदार बन्नको लागि संवैधानिक पद स्वतः निष्क्रिय भई कानुन बमोजिमको कारवाहीमा गरी त्यस्ता त्यस्तो अवस्थामा अर्को दफामा के ल्याउनु पर्छ भन्दा उत्तराधिकारीले देश र जनताको हक हितमा बाउले देश र जनताप्रति गरेको गद्दारीपनको उसमा बाउलाई जेल हाल्न ऊ तयार छ कि छैन यदि तयार नभएको खण्डमा ती बाउलाई यदि ऊ तयार सक्षम भएन भने यदि सक्षम भयो भने उत्तराधिकारीले राजगद्दी सम्हाल्न पायो यदि सक्षम भएन भने अर्को उपदफामा के गरिन्छ भन्दा जनमत सङ्ग्रहबाट चाहिँ नि राष्ट्र प्रमुख चाहिने चुन्नुपर्ने प्रावधान त्यो अवस्थाबाट जान्छ तपाईँहरूले भन्नुहोला अहिले जनमत सङ्ग्रहबाट आउनुपर्छ भन्नुहोला तर देश र जनतालाई अहिले आज यो थिल्लो थिल्लो पारेको अवस्थामा नेपाली जनतालाई ऋण भोग्नु पर्ने अवस्थाबाट हामी जानु हुँदैन अहिले जनमत गऱ्यो भने त जस्तो विदेशी नागरिकहरूले भोट हालेर विदेशी नागरिकहरू सर्वोच्चमा पुर्याउने सक्ने सम्भावना कतिको छ त्यो हामीले सक्छौँ त्यो हाम्रो हामीलाई हामी हामीलाई सपोर्ट दिनुभयो र हाम्रो सरकारले तर अहिलेका यी दलालीहरूबाट त तपाईँ के अपेक्षा गर्नुहुन्छ यही यही कुरा म आज 3-4 वर्षदेखि चाहिँ लडिरहेको छु जब यो कुराले त मूर्त रूप पाएको छैन भने ती कुना दराजमा बसेका ती जाने गाउँबाट जाने ती खाडी मुलुकमा गएर बेचिएका नागरिकको अवस्था कहाँ छ अहिले जसरी जनमत सङ्ग्रहको कुराहरू उठ्यो जनमत सङ्ग्रह गऱ्यो भने अहिलेसम्म तपाईँले अहिले भन्नुभयो कि लगभग 1 करोडको हारेमा चाहिँ होइन अब भारतीय नागरिकहरू नेपालमा आइसकेको अवस्था भनेपछि यतिखेर चाहिँ जनमत सङ्ग्रह गऱ्यो भने भारतीयहरू अथवा विदेशीहरू चाहिँ यो देशको चाहिँ प्रमुखता हासिल गर्न सक्छ भन्ने कुरा पनि हो त्यो त भोलिको दिनमा त 100% महेन्द्र चौधरी जस्तो तरिकाले फिजीकरण गरे नै यो त तपाईँको जाने महात्मा गान्धीको उसले नै इन्दिरा गान्धीले नै भनेको छ त नेपाललाई बन्दुकले होइन जनमतबाट चाहिँ नेपाल कप्चर गर्नुपर्छ भन्ने कुरो त पहिले बोलिसक्यो बुलेटले होइन बुलेटले होइन ब्यारियरले जाने गर्नुपर्छ भनेर तपाईँ यस्ता कुरा नल्याउनु यता छानबिन गऱ्यो भने कति आउँछ त्यो त त्यो त इन्डियन कुरा छोडिदिनुहोस् तपाईँले होइन छानबिन त अब मैले गर्ने भन्दा पनि तपाईँहरूले गर्नुहोस् न म भोलि पाउँमा पुगेपछि मैले त्यो ठाउँमा पुगेपछि कसलाई कुन कुन ठाउँमा उहाँहरूलाई इन्डियामै बसेर जाने खाना पाउने अवस्था हामी सिर्जना गर्छौँ सरकारले गर्नु पर्यो तपाईँको नागरिकता कहाँ हजुरको नागरिकता अनि उहाँले किन इन्डियन तपाईँले 84 लाख किन भन्नुभयो जनसङ्ख्या 84 लाख त हामी निकाल्छौँ के निकाल्छौँ सबैलाई भन्नुहुन्छ तपाईँको सबैलाई होइन काला जाति होइन तपाईँले झुटो आरोप लाउँदै हुनुहुन्छ जुन काला जातिले के भन्ने कुरो त कुन सालमा नागरिकता बाउले लिएको हजुरबाबुले लिएको उहाँले लिएको नेपाली हो नि सुनसरीको कति पुस्ता नेपालमा नागरिकता कति वर्षको वंशजको तपाईँको बाउले लिनुभएको कि हजुरबाउले लिनुभएको कि तपाईँको मामाले लिएर तपाईँ लिनुभयो कि तपाईँ आफूले लिनुभएको कि कसरी लिनुभएको बुवाभन्दा अगाडिको पुस्ता इन्डियामा हुनुहुन्थ्यो नेपालका जनजाति हो
तपाई जनजाति भने तपाई कुरा नबोल्नुस् मैले उहाँसँग प्रश्न गर्दैछु तपाई बिजा किन बोल्नुहुन्छ तपाईलाई त बिजा बोल्ने अधिकार छैन मैले उहाँसँग पुछ्दै छु तर त्यो त अब भोलि सर्वसेनले हजुर बुवा वंशजको भइसकेपछि त अनि त्यो त सकियो अहिले तिस वर्षमा अहिले तिस वर्ष यता कति नागरिकलाई चाहिँ नागरिकता दियो वंशजको भने त फेरि उहाँहरू त सम्मान छ फेरि नेपालमा वंशज हो भने त सम्मान गर्नु झन् झन् उनीहरू धरती पुत्रहरू धरती पुत्र वंशजको हो तिमी अब उहाँले भनेको कुरा सत्य साबित र सही साबित भयो भनेदेखि हामी सलाम गर्छौँ यदि त्यो कुरा हाम्रो तराईका तराईवासी यसरी मिल्यो हात फेरि अहिले चाहिँ कोरोनामा सरी होइन तर यहाँ भाँडीहरू छन् नि अहिले त मधेसी भनेर नेता के अरे नेताहरूले चाहिँ ठुल्ठुलो भइरहेछ तर उनीहरू मधेसी होइन उनीहरू तराईवासी हो होइन हामीले मधेसी भनेको छैनौँ राजाले हिजो मधेसी भनेको थियो नेताहरूले गणतन्त्र कि लोकतन्त्रवादी मधेसी होइन तराईवासी हो उनीहरूले बनाएको जनजाति होइन हामीले बनाएको जनजाति होइन हाम्रो हाम्रो दाजुभाइ भनेको छौँ हाम्रो प्यारो दाजुभाइ भनेको छौँ हामीले अङ्गला हालेको छौँ तर यदि तपाईँहरूले तराईमा बसेर जुन बाहिरका मान्छेहरूलाई नागरिकता दिएको कुनै पनि ऊ गरेको छ तपाईँहरूको माथि हाम्रो देशमाथि त्यसमा तपाईँहरूले एकदम चोट पार्नु हो अगाडि उनीहरूलाई पनि सताइएको छ त्यसको लागि तपाईँहरूलाई सताएको छ भने हामी माथि सम्पर्क गर्नुहोस् हामी तपाईँहरू बाटोमा आइपुग्छौँ हेर्नु त अब त्यसले गर्दाखेरि यदि सत्य तथ्यमा हामी सही बाटोबाट अगाडि बढौँ यो मुलुकलाई परिवर्तन दिनलाई हामी 1,000 खरबभन्दा बढी पैसा हामी यो कालाबजारी भ्रष्टाचारी लुटेका पैसाहरू अङ्गामाल गर्नु तराईवासी भनेपछि अब चाहिँ नेपालीहरू एकजुट भएर चाहिँ देश समृद्धितर्फ लाग्छ 100% यसरी लाग्नै पर्छ बस्ती बस्ती टोल टोलबाट आउनुपर्छ बस्ती बस्ती टोल टोलबाट उठ यो देशका भ्रष्टाचारी तानाशाह विदेश अमेरिकन साम्राज्यवाद भारतीय विस्तारवादका नोकरता गरी जुत्ता चाटी नेपालीहरूको विनाश गर्ने अनि पाकिस्तानी इन्डियन चाइनिजहरूलाई यो देशमा ल्याएर भर्ने जुन किसिमको दलाली व्यवस्था छ त्यसको लागि बस्ती बस्ती टोल टोलबाट सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जागौँ अब आउनुहोस् राजधानी केन्द्रित गरौँ र त्यो जुन जुन ठाउँबाट जुन जुन 75 हामी त 1475 जिल्ला भन्छौँ त्यसको सिमाना बढाएको छैन यी दलालीहरूले चाहिँ बनाएका उचाहरूलाई हामी मान्नेवाला छैनौँ हामी चाहिँ 5 विकास क्षेत्रमा चाहिँ हामी उयो गर्नेछौँ 5 विकास क्षेत्र अनि 14 अञ्चल 75 जिल्ला पहिलाको फर्मेट एकदम त्यो पर्फेक्ट छ अब हामी यो राष्ट्रिय यो जुन किसिमको अहिलेको राष्ट्रिय गानलाई पनि मान्नेवाला छैनौँ हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ भन्ने जुन कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ विश्वको कुनै काप्चोमा खोज नेपालीका पाइला हुन्छ भन्ने लगायतका जाने अब यो धेरै युवाहरू छ अहिले मैले सर्टकटमा दुई लाइन मात्रै गरेँ हाम्रो राष्ट्रिय गान नै यसले हिमाल पहाड तराई कोही मधेसी कोही पहाडिया भनेर छुट्याएलाई तराईवासी भन्नु पऱ्यो तराईवासी हुन् तराईमा रहेका हाम्रा दाजुभाइ हुन् हाम्रा आफ्नै भाइ हुन् भन्ने कुरा हाम्रा दाई हुन् अथवा हाम्रा बाहरू भनेर चाहिँ हामीले चाहिँ समग्र रूपमा यो सन्देश हामी दिन चाहन्छौँ तराईवासी यो अर्थमा कि त्यहाँ चाहिँ सम्म भूभागहरू छन् सम्म भूभागमा बसेकाहरूले चाहिँ तराईवासी तर हिमाल पहाड तर नेपाल भनेको 3 वर्गीकरणमा भएको देश हो अब हाम्रो सतगलसम्मको जमिन आयो अब त्यो त आउँछ पनि ए समग्र हामी सतगलसम्मको
1950 को धारा 8 को सन्धि यहाँ के भन्दै छन् भन्दा 1950 सन्धि खारेज गर भन्छ त्यो खारेज गरिसकेपछि त हाम्रो लिपिया धेरै आउन यता आउँछ के 1950 को धारा 8 मा अंग्रेज इस्ट इन्डिज कम्पनी र नेपाल सरकारसँग सम्झौता गर्दाखेरि जति पनि इस्ट इन्डिज कम्पनीले जुन ओगटेका जमिन इस्ट इन्डिज कम्पनीले छोडेर गएपछि त्यो स्वतः नेपालको हुने भनेर लेखेको छ त्यसले गर्दाखेरि त्यो 1950 को धारा 8 सन्धि अनुसार ग्रेटर नेपाल निर्माण गर्नको लागि विदेशमा रहेका साथीहरूले विदेशबाट सहयोग गर्नुस् नेपालमा भएका बस्ती बस्ती कुना कुना दराजमा भएका दाजुभाइ दिदीबहिनी बा आमाहरूले बस्ती बस्ती टोल टोलबाट चाहिँ नि अब एकजुट भएर चाहिँ नि रापरपा नेपालमा आउनुस् यो देशको मुहार फेर्नु छ भने रापरपा नेपालले मात्रै फेर्न सक्छ यसमा कुनै भ्रष्टाचारी दलालीहरू पूर्व लौकीहरू कोही पनि छैन हाम्रो अध्यक्ष भनेको रापरपा नेपालमा लाक्पा तामाङ हुनुहुन्छ त्यसले गर्दाखेरि भर्खरै 28 वर्षको युवा राख्नु राखेका छौँ त्यसले गर्दा हामी वृद्धहरूलाई सम्मान गर्दै युवाहरूलाई चाहिँ अगाडि तराईवासी युवालाई पनि बोल्ने मौका दिन्छु एकदम मजाले के भन्नुहोस् त तराईवासी तपाईँ के भन्नुहुन्छ उहाँको कुरा सुनेर कस्तो लाग्यो तपाईँलाई विभेद छ कि छैन त्यो भनिदिनुहोस् त विभेद छ कि छैन भन्नुहोस् तपाईँले विभेदहरू गरेको छ विभेद भन्नुपर्दाखेरि अब के अलि चर्कोमा भन्नुहोस् विभेद छ कि छैन र अथवा अहिले मैले गरेका कुराहरूमा तपाईँलाई कस्तो लाग्यो त्यो कुराहरू बोलिदिनुहोस् तपाईँले भनेको कुराहरू मलाई त ठिकै लाग्यो होइन नराम्रो कुरा भन्नुपर्छ तपाईँहरूलाई मधेसी भनेर कसैले हेपेको छ मधेसी भनेर त हेपेको त छैन किन तपाईँले स्पष्ट नेपाली पनि बोलिराख्नु भएको छ भनेपछि मधेस तराईका जनताहरूको नाममा तपाईँ जस्ता युवाहरूको नाउँमा जस्तै बिहारबाट आएकोहरूले समस्या पारेको छ कि छैन त्यो पनि भन्नु छैन होइन तर तराईका युवाहरू अझै पनि गरिबीमा छ र चाहिँ ऋण लिएर चाहिँ विदेश धाइराख्नु पर्ने अवस्था छ होइन यो किन होला त्यस्तो अवस्था भन्नुपर्दाखेरि खै किन होला भन्नुपर्दाखेरि अब सोच अब तपाईँलाई मधेसी भनेको मनपर्छ कि तराईवासी भनेको मनपर्छ मलाई तराईवासी भनेको तराईवासी हो नि त होइन तराईको सम्म भूभागहरू बसिरहनु यो मधेसी कसले नाम निकालेको थाहा छ यी नेताहरूको कारणले निकालेको अवस्था होइन गणतन्त्रवादी नेताहरूको कारणले तपाईँहरू मधेसी हुनुभएको मधेसी त अब के हो हामीले मधेसी बनाएको होइन राजाले मधेसी बनाएको थिएन बुवा आमा हजुरबाहरू पहिलेदेखि यही नेपालमै बसिरहेछन् भने अब हामीलाई कालो देखेर मधेसी भन्छन् त्यो त के छैन भन्ने सँगै पढेका तपाईँको साथीहरूले चाहिँ तपाईँलाई चाहिँ के अरे चाहिँ घृणा चाहिँ गरेको छैन होला सायद घृणा गरेको होइन किन थाहा हुन्छ नि त सँगै पढेकाहरू तपाईँ एउटा तराईका मुलका अथवा पहाडियाहरूसँग नि मिलेर गर्नुभएको पढ्नुभएको थियो नि त यो जुन यो पहाडी र मधेसीको जुन कन्सेप्ट छ नि यो अनएजुकेटेड पर्सनहरूको मात्र एक्ज्याक्टली तर पढे लेखेको मान्छेहरूले कहिले पनि यो कुरोले भेदभाव गर्दैन कि यो पहाडिया हो यो मधेसिया हो पहिलो कुरो अर्को कुरो के छ भने यो राजा हुँदाखेरि एउटा पनि कुनै मान्छेहरूको यस्तो थिएन कि भन्नाले अब यो पहाडिया भयो यो यतातिर भयो त्यो मधेसिया उतातिर भयो त्यस्तो केही थिएन त्यस्तो केही थिएन होइन अहिले पनि हामीहरूको अब राजाको हिसाबले सबभन्दा सपोर्टिभ भनेको तराईकै मान्छे हो तराईकै मान्छे सबभन्दा सपोर्टिभ हुन्छ अनि जुन के भन्छ भने त्यो नर्मली हामीले पढेको कुरा हो होइन बिना बाउको छोरा यतिकै बिग्रेर जान्छ यो देशमा बाउ नभएर त्यस्तो भएको हो के यस्तो हुन्छ धेरै बाउहरू भए धेरै बाउ भएर पनि अब त्यस्तो भएको छ होइन एक्चुली त्यही भन्नाले अब हाम्रो देशमा एउटै हुनु पऱ्यो युनिटी हुनु पऱ्यो होइन अब तराईकै मूलवासी हो उहाँ जस्तै हजुर म तराईवासी हो तपाईँ वंशजको वंशज हो मेरो बाबा हजुरबाबा त्योभन्दा पनि माथि चाहिँ नाम भन्नुहोस् मेरो नाम अनिश भण्डारी होइन मेरो घर चाहिँ मेरो घर चाहिँ सर्लाई मलङ्गवा किन तपाईँ त अलिकति सोसियलमा आइसक्नु भएको छ तपाईँलाई फलफल भाइहरूलाई चाहिँ त्यही भएर अब भनेपछि उहाँहरू जस्तै तराईका युवाहरू छ नि तपाईँका युवाहरूले पनि देश सञ्चालन गर्न सक्छ नि मजाले गर्न सक्छ होइन मौका दिनु पऱ्यो होइन हामीले मजाले दिन्छौँ अहिले 50,000 हामीले 1,00,000 ऋण लिएर हामीले तराईका दाजुभाइहरूलाई के भन्छौँ भने तपाईँहरूले यो देशको हकहितमा काम गर्नु सर्वप्रथम हामी नेपाली बन्न सिकौँ तराई यस्ता होइन र हिमालका दाजुभाइ हिमालमा दुःख पाउँदा तराईको तातोले छेक्छ तराईमा हावा उरी आउँदा पहाडले छेक्छ यसरी चाहिँ हाम्रो हिमाल पहाड तराई
हामी चाहिँ यसरी चाहिँ मिलेर जानु पर्छ र त्यसरी चाहिँ अगाडि बढ्नु पर्छ र भ्रष्टाचारी कालाबजारी र यी विदेशी तस्करहरू विरुद्ध तपाईँ हामी सम्पूर्ण देशभक्त नागरिकहरू हिमाल पहाड तराई चाहे तराईमा बस्ने दाजुभाइहरू चाहे तामाङ गुरुङ मगर लिम्बू राई छेत्री बाहुन चाहे जोसुकै हो तर यो देश रह्यो भने नै तपाईँ हामी रहन्छौँ यो देश रहेन भने तपाईँ हामी रहँदैनौँ त्यसैले चाहिँ नि बस्ती बस्ती टोल टोलबाट चाहिँ नि अब यो देशलाई निकास दिन भनेको अब अहिले हामीसँग लिडरसिप नभएको कारणले गर्दाखेरि हामी केही समयको लागि केही समय भन्दाखेरि अब राम्रो काम गर्दै गए उहाँको चाहिँ नि 200, 400, 500, 5000 वर्ष पनि चल्दै जान्छ बस त्यसको लागि चाहिँ नि हामीले राजा नै ल्याउनुपर्छ भन्ने कारण यस कारणले बस यहाँहरूले सोसियल कजमा सोसियल इस्युमा बोलिदिनु भयो र देशको राष्ट्रियताको कुराहरू गरिदिनु भयो यहाँहरू तपाईँलाई स्पेसल धन्यवाद र युवालाई पनि तराईका युवालाई पनि धन्यवाद यहाँको मिडियालाई खबर नेपाल टिभीले जसरी चाहिँ यो नेपाल र नेपालीहरूको इस्युलाई जसरी चाहिँ आम दर्शक श्रोता माझमा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा चाहिँ बुवामुवाहरूमा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई लाख लाख धन्यवाद र तपाईँहरू जस्ता मिडियाहरू अब नेसनल मिडियाका साथीहरू पनि आएर चाहिँ यी मन्त्री प्रधानमन्त्रीहरूसँग चाहिँ बहस गरेर चाहिँ यी देशलाई चाहिँ निकास गर्ने अवसर दिनुहोला र भन्दै म धन्यवाद ज्ञापन गर्दछु र यो देश त निकास दिन राज्यको चौथो अङ्ग मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ त्यसले गर्दाखेरि नेसनल मिडियाका साथीहरूलाई पनि अब उहाँहरूको पछाडि नलाग्नुहोस् यो देश बनाउनु तपाईँ हामी सबै हातेमालो गरेर अगाडि बढौँ भन्दै म हार्दिक धन्यवाद ज्ञापन गर्छु